एकचोटि म तपाईँहरूसँग थोरै रिसाएको छु यार, मतलब रिसाएको भन्दा होइन, अलिअलि मलाई चित्त दुखाएको छ किनभने म कति खोज्ने, के गर्ने, कताबाट लिएर आउने, कोसँग के भन्ने, कसलाई यो गरिदियो भन्ने, कसलाई त्यो गरिदियो भने, एउटा चेन अफ एउटा सर्कल बनाएर इन्फर्मेसनहरू फ्लो गरेर आफूमा राखेर रा, त्यो चिजलाई प्र्याक्टिस गरेर तपाईँहरूसँग प्रस्तुत गर्छु। मेरो यति धेरै त भन्दिनँ, जे होस् ठिकठाक मिहिनेतको लागि तपाईँहरूले एउटा सब्सक्राइब त गरिदिनुपर्छ नि यार, त्यो सब्सक्राइब बटनमा थिच्नु अनि बल्ल भिडियो सुरु गरौँला है। त स्वागत छ तपाईँहरूलाई आजको हाम्रो भिडियोमा। आज मैले अरू दिन जस्तो रिकमेन्डेसन रिभ्यूहरू लिएर आएको छैन, धेरैवटा भिडियोपछि म एउटा फन्नी भिडियो लिएर आउने गर्छु, त्यही भिडियोमध्येको यो एउटा भिडियो हो। यो भिडियो चाहिँ मेरो सम्बन्धित छ नेपाली पाँचवटा एकदमै वर्स्ट डान्स भएको म्युजिक भिडियोहरूसँग सम्बन्धित छ, त्यही कारणले गरेर आज तपाईँहरूलाई धेरै रमाइलो हुनेवाला छ, तर अर्ग्यानिक फर्ममा, म त्यति इनअर्ग्यानिक हुन सक्दिनँ है, त्यही कारणले गरेर लेट्स स्टार्ट आवर भिडियो। नम्बर पाँचमा रहेको गीत छ आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, जसमा चाहिँ शिवश्रेष्ठ र विपना थापाले नाचेका छन्। अनि शिवश्रेष्ठको स्टेपको कुरा गर्दा डान्स साउथ पोल हो भने शिवश्रेष्ठ नर्थ पोल हुन् जस्तो लाग्छ। अनि यो डान्स हेरिसकेपछि जस्तो सुकै म केही पनि गर्न सक्दिनँ डान्सको फिल्डमा जिन्दगीमा भन्ने मान्छेलाई पनि एक खालको मोटिभेसन मिल्छ। यो गीतको स्टेप नै यस्तै छ, स्टेप छ एकचोटि होइन पुरै गीतैभरि फर्स्टदेखि लास्टैसम्म यस्तो यस्तो होइन, हामीलाई कुनै कुरा हामीलाई सासै फेर्न पनि कहिलेकाहीँ, मलाई कहिलेकाहीँ सासै फेर्न अझै लाग्छ अनि पाँच दस मिनट ग्याप लिन्छु नि। यो गीतमा त्यस्तो छैन, पुरै गीतैभरि कि यता कि यता, अब केही लागेन भने अब केही न केही एक्स्ट्रा नयाँ कुरा गरौँ भन्दा यतासम्म जान्छ हात, त्योभन्दा बाँकी केही पनि नै छैन, खुट्टातिर तपाईँको ध्यानै जाँदैन किनभने उनको हातै मात्रै चल्छ। अनि अर्को कुरा, यति धेरै हात यसरी उनले होइन बाहिर अथवा जङ्गलतिर काठसाठ तस्करी गर्दाखेरि अथवा बाहिर काठै काट्नलाई पनि आरा चलाउँदाखेरि यति धेरै हात चलाएको भए सायद यो मुभीमा उनले कति पारिश्रमिक पाएको थिए त्योभन्दा दुई गुणा बढी पाउँथ्यो होला, त्यही कारणले गरेर काठतिर यिनको भविष्य उज्जवल देखेँ मैले त्यो बेलामा चाहिँ, यो डान्स मात्रै हेरेर मैले ओभरअल मान्छेलाई भनेको होइन, यो पर्टिकुलर डान्सलाई हेरेर। नम्बर चारमा रहेको छ हाम्रो नेपाल आइडल, अमेरिकन आइडल, ब्रिटिस आइडल, अन्टार्क्टिका आइडल, मुन आइडल, मार्स आइडल, जुपिटर आइडल, भीम निरौलाको गीत कसैलाई देखेर किन किन यो मन कोरी गयो भन्ने गीत। गीत राम्रो छ, गीत मलाई मन परेको हो, म्युजिक पनि ठिकठाक छ, तर डान्सको कुरा गर्दाखेरि यो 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 गीतको डान्स होइन, तपाईँहरूलाई हुन्छ नि कहिलेकाहीँ बा तपाईँले त ननाचेको धेरै भयो, मैले आजसम्म जिन्दगीमा जन्मेदेखि देखेको छैन बाले नाचेको, आज थोरै नाचिदिनु न त बा भनेर भन्दाखेरि बाले दुई मिनट आएर यसरी हल्लिदिनुहुन्छ अनि ल छोरोको ख्वाइस पुरा भयो भनेर हिँडिदिनुहुन्छ नि, त्यस्तै खालको डान्स छ यो गाना। यो यो जुन डान्स छ नि यसको पछाडिको कहानी म आफैले सोचेँ, यस्तो भएर चाहिँ यो यो म्युजिक भिडियो बनेको होला भनेर कहानी सुनाम है त सानो के होला भनेर। यो गीतको बिहाइन्ड द सिनको कहानी के होला भने, भीम निरौला आजभन्दा 15 वर्ष अगाडि विदेशबाट आए, एयरपोर्टबाट झरेर ललितपुरको ले जाने क्रममा बिच बाटोमा उनलाई थकाइ लाग्यो, त्यति बेला गाडी बाँड्नु बन्द थियो के थियो, अनि चौतारीमा एकछिन बसिरहेँ अनि यसो हेरेँ होइन, त्यहाँ हेर्दा खेतछेत देखेँ अनि आफूसँग यसो हेरेँ, एक सुटकेस पैसा थियो अनि उनले सोचे ओहो बनाइदिउँ क्या म्युजिक भिडियो, अनि अगाडिबाट जो जो हिँडेको थिएँ खेलौँ न आउनु खेलौँ न आउनु, कसैले पनि मानेनन्, अनि त्यतिकैमा एकजना भर्खर नर्सिङ सकेर बसिरहनु भएको एकजना महिला हुनुहुन्थ्यो अनि उहाँलाई उनले उनलाई उहाँले अफर गर्नुभयो, के अफर गर्नुभयो भन्दाखेरि आउनुहोस् न आजको म्युजिक भिडियो खेल्दै तपाईँको 6-7 महिनाको तलब नेपालको सरकारको विडम्बना, तपाईँको 6-7 महिनाको तलब म यसमै एउटैमा दिइहाल्छु नि त्यति गर्दिनँ त मेरो लागि भनेर आफ्नो छोरीको उमेरलाई अफर गरे, गरिसकेपछि उनीहरूले म्युजिक भिडियो सिडियो खोले खेले त्यति बेला अनि खेलिसकेपछि अनि के भन्यो भने अब घर जानुपर्छ भइहाल्यो आज म्युजिक भिडियो भोलि युट्युबमा हालौँला भनेर घर गएर खाना खाएर सुतेँ, त्यति इजी छ यो म्युजिक भिडियो त्यसरी बनेको छ। अब जो नम्बर थ्री थ्री नम्बर थ्रीमा रहेको छ सङ्गम लिम्बूको पोखरा पनि उजाड, धेरै यो गीत धेरै भाइरल पनि भएको थियो सायद सबैले सुन्नु पनि भयो होला, यो गीतमा खासै केही छैन, तिनवटा मात्रै कुरा छ, कि केटाकेटीमाथि चढ्छ, कि केटी केटामाथि चढ्छ, कि केटा कहिलेकाहीँ एक्लै हुन्छ त्यो पनि एक्लै कहाँ हुन्छ फेवातालको बिचमा, यही हो यो गीतको मेन थिम।
विशेष सूत्र अनुसार पत्ता लागेको त्यो केटालाई स्विमिङ आउँदैन भनेर जति बेला चढा चढे होइन दुईजना भेट हुने उनीहरू कहिले नर्मल स्टेटमा छैनन् केटा र केटीसँगै भएको बेला त्यो हुन्छ नि हामी पनि यसो कुर्सी यहाँ यहाँ राखेर एकछिन त बोल्छौँ एकछिन त छुट्टिन हुन्छ नि त होइन जुक्कै त होइन नि त होइन त्यही कारणले गरेर सायद स्विमिङ आउँदैन थियो होला त्यही कारणले गरेर आइल्यान्ड जस्तो फेवाताल खोजी बिचमा लगेर राखिदिएको जस्तो लाग्यो यदि उनलाई स्विमिङ आउँथ्यो भने त्यो एक्लै भएको सिन पनि खिच्न धेरै नै गाह्रो हुन्थ्यो होला अनि अर्को कुरा यो मार्करले उनको यहाँ मुटु होइन यो के भन्छ पानको पत्ता त्यो पनि होइन यसको के हो यो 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 यसलाई कुनै सिम्बल सेप चाहिँ भन्न मिल्दैन जो यो साइन चाहिँ उनलाई कसरी बनाइदिएको होला जस्तो फिल हुन्छ भने उनी कोरियोग्राफ हुन त कोरियोग्राफरै कहाँ होला रे कि त र पनि उनी कोरियोग्राफर नजिक हुँदाखेरि चाहिँ दाइ तपाईँसँग त मार्कर रहेछ खोइ चेक गरौँ गऱ्यो लेख्छ लेख्दैन भनेर अनि दाइ थोरै यहाँ यसो चेक गरिदिनु भनेर उनले छाती थापेर बनाइदिएको जस्तो लाग्छ उनको त्यो छातीमा भएको प्रिन्ट पनि न त्यसमा कुनै फिलिङ छ त्यहाँ छ त बस मजाक हो जाउँ हामी नम्बर टूतिर नम्बर टूमा छ द ह्याङराईको चिरी च्याट्ट भन्ने गीत गीतको नाम हुन त भनेका थिए के अरे राजन राज शिवाकोटी भन्ने जुन छन् म्युजिक डिरेक्टर तपाईँसँग कतिवटा गीत छ भन्दा मसँग 1500 जति त अझै गीत होला भन्थे कस्तो गीत भन्दा यी चिरी च्याट्ट चरी च्याट्ट परी बुरु पेरुङ्गो ठिक छ तपाईँलाई आउँछ सबै कुरा हामीलाई टर्चर नगरिदिनुहोस् बिन्ती छ 5-7 पुग्छ ठिक छ यो सिङ्गरतिर हामी नजाउँ हामी जाउँ अब द ह्याङराईको डान्सतिर द ह्याङराईको डान्स जहिले पनि जुनसुकै गीतमा हेर्नु तपाईँ डान्सर कम टुरिस्ट गाइड ज्यादा लाग्छन् कसरी भन्दाखेरि हेर्नु गीत सुरु हुन्छ होइन डान्सको स्टेपहरू आउँछ होइन स्टेपहरू आउँदाखेरि उनले यस्तो पहाड भने यस्तो देखाउँछन् मन्दिर भन्यो भने उनको डान्स स्टेप यस्तो हुन्छ खोला नाला भन्यो भने यस्तो हुन्छ होइन उनी बुखाचा भन्दा कम बुखाचा भनेको त्यो खेतको बिचमा राख्ने हुन्छ नि जुलुङ्गो बुखाचा नेवारीमा बुखाचा भन्छ जुलुङ्गो हाम्रोतिर भन्छ होइन अनि त्योभन्दा कम छैनन् उनलाई डेड एक्सप्रेसन भन्दा पनि सुपरलेटिभ केही हुन्छ भने द ह्याङराई डान्समा त्यो हुन् अनि उनको खुट्टाको स्टेप कस्तो हुन्छ भने उनलाई ढिकी कुट्न राखिदिनुपर्छ उनले जस्तै 50-60 केजी जुन पिठो उत्पादन हुन्छ नि ढिक्की कुटेर त्यो रोटी बनाउनको लागि उनी एक्लैले गर्न सक्छन् जस्तो लाग्छ ढिक्की च्याउँ घर घर जाउँ नम्बर वानमा छ नन अदर देन राजेश हमाल महानायक राजेश हमालको पिरतीको मिठो तिर्सनाको डान्स स्टेप यो गीतको डान्स स्टेप हेरिसकेपछि मलाई चाहिँ के लाग्यो भने यो गीतमा डान्स सान्स भन्ने कुनै त्यो नै आएको थिएन होइन कुरै आएको थिएन होइन ठिकै छ राजेशमाल अरू बेला नि यसै गरी नाच्ने उनले चाहिँ सायद आफ्नो बाल्यकाल सम्झे जस्तो लाग्यो बाल्यकालमा उनलाई स्कुलमा पिटी गर्न दिएको थिएन सायद पिटी भनेको ह्यान्ड्स डाउन ह्यान्ड्स अप के हुन्छ हो त्यस्तो गर्न दिएको थिएन उसले कोरियोग्राफरलाई गरेर रिक्वेस्ट गरे सर हेर्नु अरू कोरियोग्राफरले आफ्नै स्टेप गराउनु खोज्छन् तपाईँ मेरो अलि नजिकको हुनुहुन्छ मैले सानोमा पिटी गर्न पाइनँ यो गीतमा प्लिज सर प्लिज मेरो मनको मनोकामना मेरो बकेट लिस्टमा पनि भएको कुरा हो यो म जिन्दगीमा एक्सेप्ट गर्छु भने त्यति गर्न दिन्न भन्दा कोरियोग्राफरले पर्मिसन दिएर राजेशमालले केही पैसा तिरेर र पिटी गर्न पाऊँ भनेर कोरियोग्राफरले पर्मिसन दिएर गरेको गीत जस्तो छ नभए कुन चाहिँ गीतको स्टेप कभर अप ह्यान्ड्स डाउन ह्यान्ड साइड ह्यान्ड्स अप खुँ खा यस्तो अगोरी बाबाको याद आउने खालको हुन्छ गीत यस्तो रोमान्टिक छ होइन अनि डान्समा चाहिँ किन फेरि यस्तो कम्फु मार्सियल आर्ट्सहरू के गर्नु खोजेको के अचम्म फाइट खेल्नलाई छुट्टै फाइट सिन फिल्ममा छँदै थियो गीतमा किन भित्र्याउनु पऱ्यो कि त्यहाँ पनि आफ्नै दबदबा देखाउनु खोजेको हो कि म नो वर्ड्स टु एक्सप्लेन एनिथिङ है अङ्ग्रेजी आयो मलाई हेर्नु त यो गीत कस्तो रहेछ म जस्तो मान्छेले अङ्ग्रेजी बोलिदियो तपाईँको भिडियो कस्तो लाग्यो अनि यो लिस्टमा केही छुटे जस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गर्नुहोला कमेन्टमा कमेन्ट होइन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको प्रतिक्रियाले गरेर फेरि म अर्को भिडियो चाँडै नै लिएर आउने हौसलाका साथ फेरि आउन पाऊँ अझै पनि यस्तो इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छु आजको लागि धन्यवाद नमस्कार बाई बाई